प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल निर्वाचित। आफ्नो जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गर्ने उपसभामुख पुष्पा भुसालको भनाई। उपसभामुख पदको निर्वाचन संवैधानिक व्यवस्था अनुसार नै भएको माओवादी केन्द्रकी सांसद एवं पूर्व सभामुख ओनसरी घरतीको भनाई। नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। लियु च्यानओको नेपाल भ्रमण र मेरो भारत भ्रमण हुनुमा कुनै सम्बन्ध नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। डाक्टर बाबुराम भट्टराई पार्टी फुटाउन लागेकाले आफूहरूले कारबाही गरेको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवको दावी। एसपीपी पास नहुँदा प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। हतियार खरिदबारे संसदलाई स्पष्ट पार्न सांसद खरेलको माग। सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको नेकपा एमालेको आरोप। सरकारले ल्याएको नागरिकता विधेयक प्रति सांसद पूर्णकुमारी सुवेदीको असन्तुष्टि। नागरिकता विधेयकले नेपालको राष्ट्रियता सबल बनाउने सांसद सरला कुमारी यादवको धारणा। विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि। पितासँगको प्रतिशोध ममाथि किन भन्दै बर्खास्त न्यायाधीश रेणुका शाहको कानुन मन्त्रीलाई प्रश्न। फोहोरबाट मल बनाउने विषयमा उद्योग समितिको चासो। भारतद्वारा नेपाललाई विपद रोकथामका सामग्रीहरू हस्तान्तरण। पानी वितरण नहुँदै मेलम्चीको पाइपमा 24 करोड 31 लाख रुपैयाँको क्षति। पोखरामा 63 रोपनी जग्गा भाडामा दिने विवादास्पद सम्झौता खारेज। कक्षा 12 को नतिजा भदौभित्र आउने। गएको 24 घण्टामा नेपालमा थप 229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1284 जना सक्रिय संक्रमित। दृष्टिविहीन गायिका सृष्टि केसी र गीथिया वर्मनको अंग्रेजी गीत अनदर वर्ल्ड सार्वजनिक। सप्तरीमा छोरालाई बचाउन गएकी आमाको कुटपिटबाट मृत्यु। काठमाडौँ महानगरपालिकाले कक्षा 8 सम्म दिवा खाजा विस्तार गर्ने। ब्रोकरहरूको आम्दानी अस्वाभाविक आय विवरणमै चलखेल देखिएको महालेखा परीक्षकको निष्कर्ष। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नामिबियासँग खेल्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक एन्जिला लिनिङको ब्रान्ड एम्बेसडरमा नियुक्त। र समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत ब्लड प्रेसर लो भएमा के खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 32 गते शनिबार इस्वी सम्वत सन् 2022 जुलाई 16 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचार देशभर कहाँ के हुँदैछ आज दिनभरि यो कुरा प्रस्तुत गर्नेछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ उपसभामुखमा पुष्पा भुसाल निर्वाचित भएको प्रसङ्गबाट। सत्तारूढ नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको दोस्रो बैठकमा भएको मतदानमा 148 मत प्राप्त गरी उहाँ प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभामा तत्काल कायम रहेका 242 सदस्य संख्या मध्ये 148 मत भुसालको पक्षमा र 93 मत मात्रै अर्का प्रतिस्पर्धी विद्या भट्टराईले प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सो मत मध्ये गौतमले प्राप्त गर्नु भएको मत बहुमत भएकाले उहाँ उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। उहाँलाई सत्तारूढ गठबन्धनको समर्थन रहेको थियो। नवनिर्वाचित उपसभामुख पुष्पा भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार उपसभामुखमा निर्वाचित भएसँगै नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपसभामुख भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयनका लागि आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय राजनीतिको विविध आयामहरूलाई व्यवस्थापन गर्न जनजीविकाका
सवाललाई सदनमा उठाउनका लागि र मुलुकको समृद्धिका लागि आफूले भूमिका खेल्ने पनि बताउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद एवं पूर्व सभामुख ओनस्तरी घरतीले प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन संवैधानिक व्यवस्था अनुसार नै भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार उपसभामुखमा कांग्रेस सांसद पुष्पा भुसाल निर्वाचित भए लगत्तै उहाँले सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा यस्तो भनाइराख्नु भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संविधानले सत्ता पक्षले सभामुख पाएपछि उपसभामुख प्रतिपक्षले पाउनुपर्ने व्यवस्था गरेको जिकिर गरिरहेका बेला घरतीले भने संविधानमा फरक लिङ्ग र फरक दल भनेको र सोही अनुसार उपसभामुखमा भुसाल निर्वाचित हुनुभएको बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने प्रतिबद्धता गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने बताउनु भएको हो। उहाँले संविधानले व्यवस्था गरेको नागरिकतासँग सम्बन्धित प्रावधानहरूको आधारशिलामा उभिएर नागरिकता सम्बन्धी विधेयक बनाइएको बताउनुभयो। गृहमन्त्री खाँडले संविधान परिवर्तनीय रहेको भन्दै राजनैतिक दलहरूको सहमतिका आधारमा परिष्कृत गर्दै समयानुकूल बनाउन सकिने बताउनुभयो। दर्शक महानुभाव, अहिले संसदमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विभिन्न छलफलहरू भएका छन् र नागरिकता विधेयकको विषयमा विभिन्न टिक्का टिप्पणीहरू पनि भइरहेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनुभयो। शुक्रबार भारतको 3 दिने भ्रमणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले आफ्नो भारतको राजनैतिक भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनु भएको हो। उहाँले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जगत प्रकाश नड्डाको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जान लागेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा नेपाल र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने सम्बन्धमा भारतीय सरकार र नेताहरूसँग आफ्नो कुरा हुने उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले यो भ्रमणका लागि भारतसँग पहिला नै कुरा भएको भन्दै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु ज्याङचाओको नेपाल भ्रमणपछि आफ्नो भारत भ्रमण हुनुमा कुनै पनि सम्बन्ध नभएको पनि स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले पार्टी फुटाउने प्रयास गरेकाले कारबाही गरिएको बताउनु भएको छ। वीरगञ्जमा पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यक्ष यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका 9 जना नेताहरूले पार्टीको एकता तोड्ने प्रयास गरेकाले कारबाही गरिएको बताउनु भएको हो। बिहीबार सम्पन्न जसपाको केन्द्रीय समितिको बैठकले डाक्टर भट्टराई सहित गङ्गानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिला एमी र भक्तबहादुर शाह लगायतका नेताहरूलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको उहाँले जानकारी दिनुभयो। कारबाहीमा पर्ने नेताहरूले पार्टीको हित विपरीत काम गरेको, पार्टीको सिद्धान्त विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय गरेको उहाँले आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको हो। उहाँले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेर मात्र पास गर्नु नै ठूलो कुरा भएको बताउनुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि पछि लगाउने काम गरिरहेको बताउनुभयो। उहाँले एमसीसी जस्ताको त्यस्तै पास गरेको खण्डमा देश तहस नहस हुने दावी गर्नुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा गर्दा समेत छिमेकी देशलाई संवेदनशील बनाउने काम भइरहेको बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै एसपीपी नेपालमा आएको दावी समेत गर्नुभएको छ। नेकपा एमालेकी सांसद पवित्र निरौला खरेलले भारत र चीनबाट हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको छ भन्ने विषय बारे सांसदलाई स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खरेलले संसद बाहिर हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको चर्चा भएको उल्लेख गर्दै त्यसै बारे संसदलाई तत्काल जानकारी गराउन प्रधानमन्त्री देउवासँग माग गर्नु भएको हो। उहाँले सो सम्बन्धमा प्रधानमन्त्री देउवाले संसद बाहिर कुरा उठाए पनि संसद भित्र
भित्र जानकारी नगराएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सांसद खरेलले झापा जिल्लाका विभिन्न स्थानमा जङ्गली हात्ती आतंकका कारण धानबाली समेत लगाउने अवस्था नआएको जानकारी गराउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चरम अनियमितता र सत्ताको दुरुपयोग गरेको बताएको हो। आर्थिक वर्ष सकिनु 3 दिन बाँकी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अपचलन र पदीय दुरुपयोग गरेको पाइएको विभागका प्रमुख योगेश कुमार भट्टराईले बताउनुभयो। एमालेका सचिव समेत रहनुभएका उहाँले सरकारको 1 वर्ष कार्यकाल पूर्णतः असफल भएको पनि बताउनुभयो। चालु आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा मात्रै 1 अर्ब 22 करोड बेरुजु आएको उल्लेख गर्दै एमालेले सरकार आर्थिक अनुशासनमा पनि असफल भएको आरोप लगाएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 मा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै मेहनत गरेर सहमति जुटाएका प्रावधानहरू हटाएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको छ। सांसद सुवेदीले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सबै नागरिकले नागरिकता पाउने गरी त्यस सम्बन्धी ऐनलाई समृद्ध बनाएको स्मरण गराउँदै ती कतिपय प्रावधानहरू हटाएर सो सम्बन्धी संशोधन विधेयक सरकारले ल्याएको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बुबाको पहिचान नखुलेको सन्तानलाई आमाको नाममा नागरिकता दिने सो समितिले सहमति जुटाएको प्रावधानलाई संशोधन विधेयकमा समावेश गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले सरकारले ल्याएको नागरिकता विधेयकले नेपालको राष्ट्रियता सबल बनाउने बताउनुभयो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्दै सांसद यादवले नागरिकता विधेयक नेपालको राष्ट्रियता सबल बनाउने पक्षमा रहेको बताउनु भएको हो। उहाँले नागरिकताको विषयमा राजनीति नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपाली पुरुष सरह विवाह गरेकी विदेशी महिलालाई कुनै शर्त नराखी अंगीकृत नागरिकता दिने व्यवस्था गरिनु प्रशंसनीय भएको पनि बताउनु भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएको बताउनुभयो। विभागमा वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2078-79 वार्षिक समीक्षा तथा छलफल कार्यक्रममा बोल्दै महानिर्देशक पौडेलले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएर 6,28,000 भन्दा माथि पुगेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा अहिलेसम्मकै धेरै श्रम स्वीकृति दिइएको बताउनुभयो। उहाँले अहिले पनि अन्तर्राष्ट्रिय मुलुकमा वैदेशिक रोजगारी कोभिड भन्दा अगाडिको लयमा नआइसकेको भए पनि नेपालको वैदेशिक रोजगारको अवस्था पूर्ण रूपमा लयमा फर्किएको बताउनुभयो। महानिर्देशक पौडेलले 2051 सालदेखि नेपालमा श्रम स्वीकृति जारी गरेर यो वर्षसम्म 71,20,000 भन्दा बढी श्रम स्वीकृत भएको बताउनुभयो। उहाँले 71 लाख श्रम स्वीकृतमा 67 लाख पुरुष र 3 लाख महिलालाई श्रम स्वीकृति दिएको बताउनुभयो। महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा मात्रै गत आर्थिक वर्षको भन्दा 4,61,000 बढी रहेको बताउनु भएको छ। न्याय परिषदले गत असोज 25 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासकी न्यायाधीश रेणुका शाहलाई योग्यता नपुगेको भन्दै पदबाट बर्खास्त गर्यो। 2075 चैत 20 मा उच्च अदालतमा नियुक्त हुनुभएकी धनुषाकी शाहले निरन्तर ओकालत गरेको समयावधि 10 वर्ष नपुगेको भन्दै बर्खास्त गरेको थियो। न्यायाधीश नियुक्त हुनका लागि आवश्यक योग्यता नपुगेको ढाँटेको अभियोगमा न्याय परिषद सचिवालयको सिफारिसमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले उहाँलाई बर्खास्त गर्नुभएको थियो। संविधान र कानुन बमोजिम निरन्तर कानुन व्यवसाय गरेको हुनुपर्नेमा उहाँले निरन्तर जागिर खाएको पाइएको निष्कर्ष निकालेको थियो। यता बर्खास्तमा पर्नुभएकी शाह भने आफूमाथि कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रतिशोध साधेको आरोप लगाउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा शुक्रबार शाहले सबै प्रक्रिया पुर्याएर नियुक्ति गरिएको 3.5 वर्षपछि कानुन मन्त्री कोइरालाले आफ्ना पिता एवं पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहसँगको प्रतिशोध आफूमाथि साधेको बताउनुभयो। उहाँले नियुक्त भएर काम गरिसकेको यो अवधिसम्म कायम मुकायम प्रधान न्यायाधीश कार्की सहित न्याय परिषदले कार्यक्षमता, व्यवहार र आचरण तथा कार्यदक्षतामा प्रश्न नउठाएको भन्दै कानुन मन्त्री कोइरालाले मन्त्री बनेपछि आफ्नो नाम कमाउन र योजनाबद्ध तरिकाले बर्खास्त गरेको बताउनुभयो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। समितिले सांसदहरूलाई भक्तपुर नगरपालिकाको फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। समितिको शुक्रबारको बैठकमा सांसदहरूले भक्तपुर नगरपालिकाले फोहोरबाट प्राङ्गारिक मल बनाउने प्रविधि र प्रक्रियाको विषयमा जानकारी लिनुभएको हो। भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको विषयमा रेकिसी कम्पोस्ट प्रणालीकी प्रबन्ध निर्देशक उषा गिरीले जानकारी गराउनु भएको थियो। निर्देशक गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल रेकिसी कम्पोस्ट प्रणालीको प्राविधिक सहयोगमा बनाइरहेको बताउनुभयो। उहाँले कुहिने फोहोर सङ्कलन गरेर प्लान्टमा आवश्यकता अनुसार तोकोजाई, धानको भुस, धानकै ढुटो, पत्कर, रातो माटो र ब्याक्टेरिया मिसाएपछि मल बनाउने बताउनुभयो। निर्देशक गिरीले यो प्रविधि जापिने प्रविधि भएको र यस प्रविधिले प्राङ्गारिक मल गन्धरहित र बिरुवाका लागि पूर्ण पौष्टिक हुने रामेछापको गोकुल गङ्गामा आलु खेतीमा प्रयोग गरेर समेत देखिएको बताउनुभयो। उहाँले यो मल रासायनिक मल प्रयोग नभएको स्थानमा रासायनिक मलको भन्दा राम्रो हुने बताउनु भएको छ। नेपाललाई भारत सरकारले प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने राफ्टिङ, त्रिपाल लगायतका सामग्रीहरू सहयोग गरेको छ। गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खाँडलाई प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने राफ्टिङ, त्रिपाल लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। भारतले 3000 टेन्ट्स, 10 इम्प्लेटेबल रबराइज बोर्ड्स लगायतका विपदका बेला प्रयोगमा आउने विभिन्न सामग्री हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले नेपाल र भारत मिलेर नै प्राकृतिक विपदका घटनाहरूको सामना गरिरहेको निरन्तर सहयोगको अपेक्षा गरेको बताउनुभयो। उहाँले भूक्षय, बाढीका कारण नेपालमा हुने गरेको क्षतिमा भारत सरकारको सहयोग महत्त्वपूर्ण रहेको भन्दै नेपाल र भारत सरकार बीचको सम्बन्ध सुमधुर रहेको पनि बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि बिछाइएको पाइपमा क्षति पुग्ने क्रम रोकिएको छैन। मेलम्चीको पानी नियमित रूपमा वितरण नहुँदै आयोजनाको पानी बाँड्न बिछाइएको 24 करोड 31 लाख रुपैयाँ बराबरको पाइपमा विभिन्न कारणले क्षति पुगेको छ। सडक निर्माण गर्दा पर्याप्त सावधानी अपनाउन नसक्दा खानेपानीको थोक वितरण प्रणाली र वितरण सञ्जाल सुधार अन्तर्गतका 8 प्याकेजका निर्माण व्यवसायीले पाइप बिछाइ पुर्ने कार्य समेत सम्पन्न गरेपछि सडक मर्मत तथा सुधार गर्ने क्रममा पाइपहरू नोक्सान गरेको पाइएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। नोक्सान भएका पाइपको मूल्य, बिछ्याउने, पुर्ने र जडान खर्च समावेश गरी निर्देशनालयले पाइपलाइन क्षतिको गत वर्षसम्म 18 करोड 41 लाख 73 हजार रुपैयाँ मूल्याङ्कन गरेकोमा आर्थिक वर्ष 2077-78 मा 5 करोड 89 लाख 39 हजार थप भई 24 करोड 31 लाख 12 हजार मूल्याङ्कन गरेको महालेखाको 59औं प्रतिवेदनले जनाएको छ। पोखरा उपत्यका नगर विकास समितिले करिब 63 रोपनी जग्गा भाडामा लगाउने सम्झौता खारेज गर्ने निर्णय गरेको छ। तत्कालीन मेयर मानबहादुर झिस्तेले कार्यकाल सकिनु 2 दिन अघि आफ्नो नातेदारलाई जग्गा ठेक्कामा दिने सम्झौता गर्नुभएको थियो। जग्गा भाडा प्रकरणबारे छानबिन गर्न गठित समितिले निवर्तमान मेयर र कर्मचारीको मिलेमतोमा गैरकानुनी रूपमा सम्झौता भएको प्रतिवेदन बुझाएको छ। नगर विकास समितिको शुक्रबार बसेको बैठकले समितिको प्रतिवेदनका आधारमा भाडा सम्झौता खारेज गर्ने निर्णय गरेको समितिका अध्यक्ष एवं मेयर धनराज आचार्यले जानकारी दिनु भयो। कक्षा 12 को नतिजा भदौसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हाल कक्षा 12 को उत्तर पुस्तिका धमाधम जाँच भइरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले परीक्षा भएको 3 महिनाभित्र निकाल्नुपर्ने भएकाले नियमअनुसार नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गत जेठको 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको थियो। परीक्षामा 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 229 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3718 नमुना परीक्षण गर्दा 229 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल सक्रिय संक्रमितको संख्या 1284 पुगेको छ, जसमध्ये 1644 जनाको पीसीआर परीक्षण गर्दा 161 जना र 2074 जनाको एन्टिजेन परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 48 जना संक्रमण मुक्त भएको बताइएको छ। यसैबीच 1249 जना होम आइसोलेसनमा रहेका छन् भने 35 जना संस्थागत आइसोलेसनमा र 14 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको बताइएको छ। दृष्टिविहीन गायिका सृष्टि केसी र गीतिया वर्मनको स्वरमा रहेको अङ्ग्रेजी गीत एनदर वर्ल्ड सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी गीत सार्वजनिक गरिएको हो। गीतमा सृष्टि केसी, सुदेव
सदिक ज्याकी लगायतका कलाकारको अभिनय छ। शब्द सङ्गीत सहित गीतको निर्देशन गायक स्वयंले गरेका छन् भने छायाङ्कन एप्पोस एन्टोनीले गरेका हुन्। कार्यक्रममा बोल्दै महानायक राय सम्हालले समाजले प्रस्तुत गरेका कुराहरूको उपयोग गर्ने अधिकार दृष्टिविहीनसहित सबै नागरिकलाई हुने बताउनुभयो। यसलाई सबैमाझ पुर्याउन सबै नागरिकले हातैमालो गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। यस्तै वरिष्ठ कलाकार मिथिला शर्माले गीतको भाव शब्दले नभई अन्तरात्माले बुझ्नुपर्ने बताउनुभयो। त्यस्तै नायिका सुरक्षा पन्तले सोचाइलाई चुस्त बनाएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। साइकलले ठक्कर दिएको विषयमा भएको विवाद बढ्दै गएपछि भएको कुटपिटबाट सप्तरीमा एक महिलाको मृत्यु भएको छ। डाक्नेश्वरी नगरपालिका 8 बस्ने 55 वर्षीय जिरादेवी मण्डलको मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। कुटपिटबाट गम्भीर घाइते भएकी उहाँलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पतालमा लैजाने बित्तिकै चिकित्सकले मृत घोषणा गरेको काफ्लेले बताउनुभयो। मृतक जिराका छोरा मनोज साइकलमा मल लिएर घरतर्फ जाँदै गर्दा एकजना बालकलाई ठक्कर दिएको थियो। ठक्कर दिएपछि बालकका आफन्त राजेश शर्मा र गणेश शर्मा सहितकाले मनोजलाई कुट्न थालेपछि जिरादेवी आफ्नो छोरालाई बचाउन गएकी थिइन्। त्यही क्रममा उनको कुटपिटबाट मृत्यु भएको हो। कुटपिटमा संलग्न भएकाहरू फरार रहेको र उनीहरूको खोजीसहित घटनाबारे अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 8 सम्म दिवा खाजा विस्तार गर्ने भएको छ। महानगरपालिकाका शिक्षा शाखा अधिकृत रामप्रसाद सुवेदीले महानगरले आगामी आर्थिक वर्षदेखि कक्षा 8 सम्म दिवा खाजा विस्तार गर्ने जानकारी दिनुभयो। बाल कक्षादेखि कक्षा 5 सम्म दिँदै आएको दिवा खाजा केन्द्र सरकारले कक्षा 8 सम्म विस्तार गर्ने लक्ष्य लिएर कक्षा 6 सम्म विस्तार गरेको छ। तर काठमाडौँ महानगरपालिकाले भने आगामी आर्थिक वर्षदेखि नै कक्षा 8 सम्म खाजा विस्तार गर्ने निर्णय गरेको बताइएको छ। अब आर्थिक समाचार सीमित लगानीमा करोडौं आम्दानी गरेका शेयर ब्रोकरहरूले वित्तीय विवरण नै गोलमाल गर्ने गरेको पाइएको छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले शेयर ब्रोकरको आम्दानी नै अस्वाभाविक रहेको बताएको छ। साथै ब्रोकर कमिसनमा पुनरावलोकन गर्न सिफारिस गरेको छ। धितोपत्र दलाल व्यवसायलाई अधिक र अस्वाभाविक लाभ आर्जन हुने तथा केही ठूला र संस्थागत लगानीकर्ताहरूले कमिसन बापत रकम प्राप्त गर्ने गरेको भन्दै महालेखा परीक्षकले नियामक निकाय नेपाल धितोपत्र बोर्डको ध्यानाकर्षण गराएको छ। गएको 29 गते सार्वजनिक भएको महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले ब्रोकरले कमिसन फिर्ता गरेर खर्च देखाएको पुष्टि गरेको छ। एक ब्रोकरले आर्थिक वर्ष 2077-78 मा मात्र 7 करोड 20 लाख रुपैयाँ कमिसन बापत ग्राहकलाई फिर्ता गरी खर्च दाबी गरेको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले शेयर ब्रोकरहरूले केही ठूला र संस्थागत लगानीकर्ताहरूले कमिसन बापत रकम फिर्ता गर्ने गरेको जनाएको छ। एउटै शेयर ब्रोकर कम्पनीले आर्थिक वर्ष 2077-78 मा मात्र कमिसन बापत 7 करोड 20 लाख फिर्ता गरी खर्च दाबी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत नामिबियासँग दोस्रो खेल खेल्दैछ। आफ्नो दोस्रो खेलमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध 5 विकेट जित निकालेको नेपालले आज नामिबियालाई आतिथ्यता गर्दा पहिलो खेलमा भएका गल्तीलाई सच्याउँदै हारको बदला लिने लक्ष्यमा हुनेछ। नेपाल र नामिबिया बीच एक दिवसीयमा पछिल्लो भेटसँगै 6 पटक प्रतिस्पर्धा गरेका छन्, जसमा नेपालले 4 पटक सुखद नतिजा निकाल्दा नामिबियाले स्कटल्यान्ड भ्रमण अन्तर्गतको पहिलो खेलसहित 2 खेल जितेको छ। नेपालले पहिलो पटक सन् 2001 मा आईसीसी ट्रफीको प्रतियोगितामा नामिबियासँग खेलेको थियो। क्यानाडामा खेलिएको उक्त खेलमा नेपालले 8 विकेटको लज्जास्पद हार बेहोरेको थियो। दोस्रो पटक सन् 2015 मा आईसीसी लिग डिभिजन 2 मा यी दुई टोली बीच प्रतिस्पर्धा भएको थियो, जुन भेट 14 वर्षपछि भएको थियो। त्यस खेलमा नेपाल 3 विकेटले विजयी भएको थियो। तेस्रो पटकको भेट सन् 2015 देखि 17 सम्म चलेको विश्व क्रिकेट च्याम्पियनशिपमा भएको थियो। सन् 2017 मा 2 खेल नेपालमा भएको थियो। नेपालले दुवै खेलमा सुखद नतिजा निकालेको थियो। त्यसपछि 2018 मा नामिबियामा नेपालले आतिथ्यता गरेको थियो, जहाँ नेपालले 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। श्रृङ्खलाको पहिलो खेलमा हराएको नामिबिया पनि नेपालमाथि जित निकाल्दै तालिकामा स्थान सुधार गर्ने लक्ष्यमा हुनेछ। 36 खेल मध्ये अहिलेसम्म 18 खेल खेलेको नेपाल 17 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। आज हुने खेलमा नेपालले जित निकाल्दै 4थो स्थानमा रहेको अमेरिकासँगको अङ्क दूरी घटाउने लक्ष्यमा हुनेछ। 24 खेल खेलेको अमेरिकाले तालिकामा 23 अङ्क जोडेको छ। यस्तै नामिबियाको 17 खेलबाट 16 अङ्क रहेको छ।
नेपाली राष्ट्रिय महिला फुटबल टोली तथा नेपाल एपीएफ क्लबकी गोलरक्षक एन्जिला तुम्बापो सुब्बालाई खेलकुद पोसाक कम्पनी लिनिङले 2 वर्षका लागि ब्रान्ड एम्बेसडर बनाएको छ। काठमाडौँमा लिनिङको आधिकारिक विक्रेता चाइना ट्रेड कम्पनी प्रालीले राष्ट्रिय फुटबल टोलीकी गोलरक्षक एन्जिलालाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको हो। एन्जिला र लिनिङको आधिकारिक विक्रेता चाइना ट्रेड कम्पनी प्रालीका प्रमुख कार्यकारी राजेन महर्जनका बीच एम्बेसडरका लागि शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार एन्जिलाको जीवनीमा आधारित रहेर बन्न लागेको चलचित्र एन्जिलामा उनले लिनिङ ब्रान्डको उत्पादन प्रयोग गर्नेछन्। सम्झौता अनुसार एटीएस अर्थात् एन्जिला तुम्बापो सुब्बा 18 ब्रान्डको रूपमा लिनिङले सामग्री उत्पादन गर्नेछ। त्यसबाट आएको 10% एन्जिलाले र बाँकी 5% अन्य खेलाडीले पाउने लिनिङले जानकारी दिएको छ। ब्रान्ड दूत बनेपछि एन्जिलाले चर्चित ब्रान्डसँग जोडिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएकी छिन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले ब्लड प्रेसर लो भएमा के खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। पहिलो हो नुन पानी। रक्तचाप न्यून भएका व्यक्तिहरूले नुन पानीको सेवन गर्नु फाइदाजनक हुन्छ। नुनमा सोडियम हुन्छ जसले ब्लड प्रेसर बढाउन मद्दत गर्छ। यसका लागि नुनको मात्रा मिलाएर मात्र खाने गर्नुपर्दछ। 1 गिलास पानीमा 1 चम्चा नुन मिलाएर पिउनाले निम्न रक्तचाप भएका व्यक्तिहरूको रक्तचाप नियन्त्रण गर्न सकिन्छ। साथै पेट पनि सफा गर्न यसले मद्दत गर्दछ। अर्को हो किसमिस। किसमिसलाई रातभरि पानीमा भिजाएर बिहान खाली पेटमा सेवन गर्नाले रक्तचाप लो ब्लड प्रेसर नियन्त्रण गर्न सकिन्छ। यसका साथै 1 गिलास दुधमा 4-5 वटा बदाम र किसमिस मिलाएर पनि सेवन गर्नु लाभदायी हुन्छ। अर्को हो तुलसीको पात। तुलसीको पातमा भिटामिन ए, पोटासियम, म्याग्नेसियम तत्त्व हुन्छ जसले मानसिक सन्तुलन तथा तनाव कम गर्न मद्दत मिल्छ। तुलसीको 10-15 वटा पातको रस निकालेर महमा मिलाई खाली पेटमा सेवन गर्नाले लो ब्लड प्रेसर नियन्त्रणमा मद्दत मिल्दछ। र अर्को हो कागती पानी। निम्न रक्तचाप भएकाहरूलाई कागती पानी निकै लाभदायी मानिन्छ। कागती पानीमा हल्का नुन मिलाएर खानाले शरीरमा ऊर्जा मिल्नुका साथै किडनी सम्बन्धी समस्याबाट पनि मुक्ति मिल्छ र न्यून रक्तचाप भएका र न्यून रक्तचाप पनि नियन्त्रण गर्न मद्दत मिल्छ। यसका साथै नियमित रूपमा स्वस्थकर खाना खानु पनि उत्तिकै जरुरी छ। दर्शक महानुभाव, आज हामीले ब्लड प्रेसर लो भएमा के खाने भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो मेहनतका लागि चाहिँ भिडियोमा एउटा लाइक अवश्य गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा हामीलाई लेखिदिनुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।